see such a cohesiveness of the Mirik Nagarpalika. I'm very happy. मात्र नभएर कोभिड पेन्डेमिक यो जुन चाहिँ पहिलो चरणको सुरु भएको दिनको उहाँले निस्वार्थ रूपले आफ्नो ज्यानलाई जोखिम लगाएर यो कोभिडलाई कोभिड तपाईँले मुखपट्टिबाट दिनुहोस् ल उत्तापट्टि तपाईँले ल उत्तापट्टि नमस्ते हजुरहरूलाई स्वागत टाइम्सको फेसबुक पेज अनि युट्युब च्यानलमा स्वागत छ आजको ताजा खबर नमस्कार आदरणीय दर्शकवृन्द हजुरहरु हेर्दै हुनुहुन्छ लोअर टाइम्स च्यानल आजको मुख्य अपडेट लिएर आएका छौँ भिडियोको अन्तिमसम्म हेरेर हजुरहरूले लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु हुन्छ भने हामी आशा राखेका छौँ धन्यवाद नगरपालिका अध्यक्षको पक्षबाट तपाईँ के सन्देश दिन चाहन्छ एकदम दुःखी घडी दुःखद घडीको माहौलमा हामी उपस्थित भएका छौँ यहाँनिर मिरिक नगरपालिकाको हाम्रो सेनिटाइज फ्रन्टलाइन वर्कर्सहरूले यहाँनिर डेड बडीको नजिक आएर सेनिटाइज गर्ने काम गरिरहेछ र उहाँ डेड बडीको अन्तिम क्रिया यहाँ ड्याममा गरिरहेछ नि है स्वयं तपाईँ पनि आफ्नो निस्वार्थ भावले उपस्थित हुनुहुन्छ यस घडीमा तपाईँ अन्यलाई जोगाउनुको निम्ति के भन्नुहुन्छ अब यो भन्न चाहन्छु कि जुन चाहिँ गभर्मेन्टको गाइडलाइनहरू छ यो त हामीले मान्नु पऱ्यो र जुन चाहिँ एउटा गभर्मेन्टको गाइडलाइन भन्दाखेरि अब मान्छेले के भन्दाखेरि आफै आफ्नो सुरक्षा आफैले गर्ने विशेष गरी ध्यानहरू दिनु पऱ्यो र त्यसले गर्दा सोसियल डिस्टेन्सहरू मेन्टेन गर्नु पऱ्यो मिरिक नगरपालिकाको तर्फबाट हामी जे सहयोग हुन्छ हामी पब्लिकली हामी गर्नु लागि हामी तयारी छौँ र यो सेकेन्ड वेभ अफ कोभिड 99 अहिले हामी भर्खरै यहाँनिर वार्ड नम्बर 8 स्थित यो मुर्दाहट्टीमा छौँ र विशेष गरेर सेकेन्ड वेभ अफ कोभिडको जुन चाहिँ लहर चलिसकेपछि मिरिकमा प्रथमचोटि कोभिड डेथ एउटा रिपोर्ट आएको छ र यसमा अहिले देखिराख्नु भएको छ अहिले हामी समक्ष हुनुहुन्छ फ्रन्टलाइन वरियर्सहरू हुनुहुन्छ मिरिकको जति पनि फ्रन्टलाइन वरियर्स उहाँहरूले निस्वार्थ रूपले जसमा अहिले कोभिड वेभमा कसै पनि अहिले सामाजिक दूरीहरू पालन गरिरहेको अवस्थामा घरबाट ननिस्किरहेको अवस्थामा कोभिड पेसेन्टदेखिको दूर दूर रहेको अवस्थामा उहाँहरूले आफ्नो ज्यानलाई पनि जोखिममा लगाएर कुनै निस्वार्थ भावले उहाँहरूले अहिले या आज विशेष गरेर डेड बडीलाई यो अन्तिम संस्कारको निम्ति यहाँ उपस्थित हुनुहुन्छ र यहाँ हामी समक्ष डिएमडिसी पनि हुन्छ मृदुल सिमानी मिरिक सब डिभिजनल अफिसबाट र यसरी नै हाम्रो मिरिक नगरपालिकाबाट सेनिटेसन वर्कर्स हुनुहुन्छ र हामी समक्ष यसरी कुमार प्रधान हुन्छ जो सामाजिक कार्यकर्ता हुनुहुन्छ विभिन्न धेरै सालदेखिको र आजको यो जुन चाहिँ कोभिड पेसेन्ट यहाँनिर अहिले एकछिनबाट डेथ पेसेन्ट मिरिकको प्रथम डेथ भएको पेसेन्ट ल्याउँदैछ यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा म के भन्न चाहन्छु भने मिरिकको सम्पूर्ण जनसाधारणलाई यो चिजदेखि नडराएर अलिकति आत्मबल बलियो बनाएर चाहिँ यो समयमा चाहिँ सम्बोधन गरिदिनुहोस् भन्ने एउटा मेरो पूर्ण निवेदन छ र हामी एउटा मानवताको हक पनि हो कोभिड भनेर टाढो टाढो भएर हामी यसरी टारिएर डराएर यो कुनै समस्याको समाधान हुने वाला छैन जस्तै अब मिरिकमा प्रथमचोटि एउटा डेथ भएको छ अहिले आज एउटा रिपोर्ट छ है यहाँ उहाँको अन्तिम संस्कार गरिँदैछ भनेर अब उपरान्त त्यस्तो घटनाहरू नघटोस् भन्छौँ हामी प्रार्थना गर्छौँ र पनि घटेको खण्डमा तपाईँहरू कतिको तयारी बसेर हामी त्यसको विषयमा लिएर हाम्रो जिन्दगी नै छौर गरि नै सकेको छौँ हामीले समर्पित गरि नै सकेको छौँ एउटा म्युनिसिपालिटी नगरपालिका क्षेत्रमा यो कुरो हुँदैछ भने हाम्रो नगर निगमलाई अलिक सुरक्षित र सभ्यताको रूपमा ल्याउने मेरो एउटा सम्पूर्ण विचार छ र यसरी नै हाम्रो साथ डिएमडिसी मिरिक सब डिभिजन अफिसका पनि यहाँ मौजुद है सर अफिस बारेमा क्या बोल्न चाहेँगे आई एम भेरी ह्याप्पी द्याट मिरिक नगरपालिका एन्ड इट्स चेयरम्यान एलङ विथ इट्स इन्जिनियर्स एक्जिक्युटिभ अफिसर हेड क्लर्क टोटल ए टिम दे आर लिडिङ द सिचुएसन दे आर डुइङ एभ्रिथिङ एभ्री पोसिबल सेनिटाइजेसन ब्लिचिङ पाउडर arrangement of cremation all are ready see such a cohesiveness of the Mirik Nagarpalika I'm very happy so as we can see COVID-19 is rising day by day yes. and along with that Mirik administration along with the public have been yes. Working to fight COVID pandemic as lots of questions are arising from public that what about safe home is there any arrangement of safe home yes. from your subdivision yes. side yes We have arranged a safe home at Mirik Degree College and it will act as an extension of Karshial Hospital. And there is another safe home but government has yet to be decided it
another good safehome is also being in the pipeline. So I want to inform Mirik people, don't be panicky. The procession, the administration is working very hard, day and night, and you just do your part of duty. Remain sanitized, maintain social distance, and do every COVID protocol. Administration is aware of the situation. Okay, so when is it likely to function? When it likely to be functioning in Mirik? Is there any information about that? Yes, it is 70% ready, but if you works are still pending, I think within 3 days it will be in a good condition. यसरी अहिले हामी समक्ष हुनुहुन्छ मिरिक नगरपालिकाका, उहाँहरू पनि एउटा फ्रन्टलाइन वर्कर्स हुनुहुन्छ. आज मात्रै नभएर कोभिड पेन्डेमिक यो जुन चाहिँ पहिलो चरणको सुरु भएको दिनको उहाँले निस्वार्थ रूपले आफ्नो ज्यानलाई जोखिम लगाएर यो कोभिडलाई कोभिड पेन्डेमिकलाई रोक्नुको निम्ति गराएको छ. र यसरी नै दोस्रो चरणमा पनि हाम्रा मिरिक नगरपालिकाका कोभिड फ्रन्टलाइन वरियर्सहरू हुनुहुन्छ र आज पनि देखिराख्नु भएको छ, यहाँ सक्सेसी देखिराख्नु भएको छ. यहाँ केही समयपछि हाम्रो कोभिडको पहिलो डेथ भएको एउटा डेथ बडी यहाँ आउँदैछ र उहाँले अन्तिम संस्कारको निम्ति सबै तयार गरिसक्नु भएको छ. र तपाईँहरू के भन्न चाहनुहुन्छ यसको लागि? मैले त के भन्नु, अब गाउँमा चाहिँ अब हामी त एउटा घरमै गर्दैछौँ, यो काम पनि हो हाम्रो, र गाउँमा चाहिँ डिस्टर्ब नहोस्, हामी एउटा सबैलाई पनि पर्छ होइन. गाउँमा चाहिँ अब हामी बच्चा गरेर यसो काम गरेर आयो भनेर चाहिँ नभनोस्, राम्रोसँगले उयो गरोस्, हाम्रोले मानदान गरोस्, राम्रोसँगले उयो गरोस्, त्यति नै हो. कोही डिस्टर्ब नहोस्, मानदान गरोस्, त्यति हो. अलिकति साइड लिएर फोटो खिच्छु. र अहिले देखिराख्नु भएको छ भिजुअल्स, हामीले यो मिरिक वार्ड नम्बर 8 स्थित मिरिक ग्राउन्डबाट गरिरहेको छौँ, मुख घाटीबाट गरिरहेको छौँ. यहाँनिर नगरपालिकाका हाम्रा फ्रन्टलाइन वरियर्स सबै हुनुहुन्छ, उहाँहरूले धेरै समयदेखि गरिराख्नु भएको छ. उहाँहरूले निस्वार्थ भावले अहिले यहाँनिर कोभिड पेसेन्टको, कोभिड डेड पेसेन्टको लागि सबै तयारी गरिसक्नु भएको छ र हामी यसरी नै रिपोर्ट केही समयपछि पनि गर्नेछौँ. धन्यवाद. मिरिक नगरपालिका वार्ड नम्बर 8 ड्याम परिसरदेखि हामीले यो प्रसारण गरिरहेका छौँ. यहाँनिर हाम्रो मिरिक नगरपालिका कोभिड फ्रन्टलाइन वरियर्स लगायत हामी समक्ष हुनुहुन्छ मिरिक सब डिभिजन अफिसबाट डिएमडिसी मिरिक दोषीमानी सर हुनुहुन्छ, लगायत यहाँ सम्पूर्ण घर परिवार, उहाँको घर परिवारहरू यहाँनिर उपस्थित हुनुहुन्छ र यहाँ अन्तिम संस्कार यहाँनिर अहिले गरिँदैछ. हामीले भोइस अफ जिरोबाट यो रिपोर्ट गरिरहेको छौँ. माचिस नहीं है किसी के पास? तब मुख पट्टी बड़ा दिन उत्ता पट्टी तब उत्ता पट्टी शांति पाओस् शांति पाओस् सबैले भाइले दिनुहोस् न तिनवटा.